दाजु तब खीर बना खीर बना भाई है दूध में खीर बना लग्न के दूध में खीर बना लग्न भाग गाई को दूध में गैया को दूध वाओ वाओ हमारा दाजुले दाजुले यहाँ खीर बना दूध उम्लि रहा दाजु दूध उम्ले मैले अघि भने हैन चिसो पानी अलिकति हाल्नु पर्छ भनेर के भन्छ अझै घिउ हाल्नु भएको ओ माय गॉड हैन यो घिउले के असर गर्दैन बेसी चिल्लो भएर म बिरयानी खिल्दा गर्दिन तपाईले के गर्छ देसी घिउले ओ हो यो नेपाली घिउ हैन नि त यो त ओहो निकाल मैले के दि ओके हाल्दा जक हैन घिउ हाल्नु लाग्नु भएको खै हेर म त यो के घिउ रहेछ हेरौँ न यो गैयाको गैया माता ओ प्योर प्योर काउ घिउ पो भनेको छ कि भनेको छ होइन काउ हो कि कौवा हो काउ कौवा कौवाको घिउ हुन्छ आम्बो दुधमा यसरी घिउ हाल्नु भएको अनि यो चिल्लो खायो भने मान्छे मर्दैन यो त फाले फाले गर्न थाल्यो भने ओ अब चामल राख्ने भिजाको चामल भिजाको चामल राख्ने तर यो धेरै भयो यो के छ त्यो बासमती राइस हो दाजु हजुर बासमती राइस हो बासमती इन्डियन बासमती राइस हजुर यो त एकदम के भन्छन् राम्रो हुन्छ होइन जस्तै खिरको लागि छुट्टै चामल आउँदैन यही चामल काफी हुन्छ है अनि यो त चामल थोरै दुध धेर भयो त दाजु कहाँ थोरै हुन्छ भाइ अनि यसले त यस्तै चलाइरहनु पर्छ होइन हो र हो नि त ल म चलाइरहन्छु तपाईँ त्यहाँ काट्नु ल यो लास्ट अहिले पछि पाइसकेपछि होइन दुध चाहिँ यही हो दुध त्यही हो 100% फ्रेस मिल्क भनेर भनेर है फुल फ्याटको पो रहेछ लो फ्याटको आउँदैन लो फ्याटको अहिले फेरि त्यो फाले पनि लो फ्याट हुन्छ यो के छ यहाँ यसमा काजु बदाम होइन अनि हामीसँग यो काजु किसमिस पनि रहेछ होइन दाजुले खिर बनाएर खुवाउनेवाला छ होइन हाम्रो दाजुले म पनि हेल्प गर्छु यो खिर चलाएर यो चलाइरहनु पर्छ होइन दाजु मुनि नलाग्ने गरेर म त चिसो पानी एक जग रेडी गरेर राख्छु यो उम्ल्यो भने स्वाट्टै पानी हालिदिन्छु है म अनि यो दुधलाई छेक्नु सक्दैन नि त उम्लेर गएको दुधलाई म ए भनेपछि चिनी पनि हाल्नुपर्छ चिनी हाल्यो भने त त्यो के भन्छ सुगर सुगर हाई हुँदैन भने हाम्रो शरीरमा ओ सबै मोटा मोटा छन् है सबैजना अनि यति धेरै सुगर हाल्यो भने त कति हाल्यो मैले अनि यो खिरमा चिनी हाल्नु हुँदैन खिरमा चिनी हाल्नुपर्छ होइन दुध दुध अलरेडी गुलियो छ भने किन चिनी हाल्नु पऱ्यो ओहो हेर्नु त दाजु चुल्हा चाहिँ हेर्नु यस्तो फोहोर भयो है भर्खरै भर्खरै दुध उम्लेर झरेर चुल्हा यस्तो कालो भयो है मजाले उर्नुपर्छ होइन मैले हालेँ है त्यो पनि हाल्ने काजु काजु किसमिस बदाम अब यो खिर यो खिर हो कि खिचडी हो अब यसलाई हल्लकै यसको नानी अब सुकाउनु पर्छ है अनि तब जाने बल्ल यो दुध सुकाउनु पर्छ अब यसलाई त अब चप्पलकै चप्पलकै तर यो के भयो भाइ यार यस्तो यो त मैले गाली पाउने भएँ होइन किन नि हेर्नु त त्यो कस्तो होइन यो केही छैन यो जान्छ यो केही पनि होइन है गाई भर्खरै दुध यहाँबाट उम्लेर यहाँ तल झरेर यस्तो भएको हो केही फरक पर्दैन हेलो साथीहरू मैले यो खिर चाहिँ चला चलाएकै छु है किनभने यो चलाउनु छोड्ने बित्तिकै उम्लेर बाहिर जाँदो रहेछ अघि पनि उम्लेर पोखेर तल पुरै प्यान कालो भयो स्पेसल हिटर यो खिरको दुध चाहिँ उम्लेर झरेको थियो क्या त्यही भएर चलाइराख्नु पर्दो रहेछ होइन दाजु ओके है भैँसीको दुध झ्वाइँ झ्वाइँ थुनबाट दोहोर ल्याएको चाहिँ दुधमा चाहिँ चट्ट लगाएर खिर बनाएर खानु मान्छे बेग्लै तागतिलो हुन्थ्यो नि होइन दाजु हो नि त मुनि भएर हर्का अप्ठ्यारो हो जस्तो छ तर केही छैन लागे छैन खुकुलो खुकुलो छ पानी जस्तै केही छैन मुनि भएर लागेको छैन तर चलाइरहनु पर्दो रहेछ होइन हल्का त चलाइरहनु कि यसो छोडिदिउँ एकछिन अलिअलि बेला बेला छोडिदिनुहोस् होइन अलि माथि आउनु थाल्यो भने चाहिँ अब बिस्तारै बनाउने हो हाम्रो कहाँ अनुसार होइन हो
तर आजले आज दाजुले छ नि यो खिरले गर्दाखेरि तपाईँको प्लानै चौपट्टो हो होइन, तपाईँको प्लान रोकियो होइन, त्यसको लागि सरी है दाजु, आइ एम सो सरी है। यो चाहिँ अब लगभग 75% रेडी भयो होइन दाजु, खिर लगभग 100% होइन दाजु, यो वाउ खत्र उम्लेर रहेछ, लागेकै थियो है, रेडी भयो खिर भयो होइन, यो 100% प्योर फ्रेस एकदम गाईको दुधको होइन, डिब्बामा लेखेको छ नि फ्रेस भनेर होइन, अब यो रेडी भयो अझै उमाल्ने ओ लाग्यो कि दाजु, अहिले त चकमन्न भएछ त, अब चाहिँ भयो है, अब रेडी भयो होइन त दाजु, अब हामी यसलाई सर्भ गर्न सक्छौँ, खान सक्छौँ होइन त, ओके अब हामीले यो हामीले पाक्यो होइन, पहिला एकछिन उतार्छौँ निकाल्छौँ होइन, प्यान बन्द गर्दौँ, हजुर गरिदिनु गरिदिउँ होइन, ओके वाओ के बस्नु आछ यार, मलाई यति भए पुग्छ है दाजु, हस् हो टक्क लगाएर म खाएर हेर्छु है त, ए त धेरै पो काट्यो त, खिर क्या दामी भएछ यार, टन्नै पाकेछ है, ओ टन्नै पाके रहेछ, ल अनि के यो घिउ पनि हाल्नुपर्छ अरे, अलिकता हाल्नु, अलिकता घिउ धेरै खानु खानु हुँदैन क्या, हो एकदमै थोरै दाजु मलाई, ल ओ त्यो धेर हुन्छ होला, लु भयो यो घिउ कसरी यस्तो यस्तो गर्ने, ए मोल्ने पो घिउ मोलेर होइन, दाजु घिउ हाल्दा झन् दामी हुँदो रहेछ यार, अँ।